नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहको चुनावको मिति घोषणा गर्नुपर्ने बेला सरकार संविधान र कानून पढ्नमा व्यस्त। कानूनविदहरू पनि दलीय अवस्थाका आधारमा अपव्याख्या गर्न तल्लीन। आज 10,339 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यका उच्च जोखिममा। सक्रिय संक्रमित 82,000 भन्दा धेरै। जोरबिजोर नियम प्रभावकारी देखिएन। निरन्तर बढ़िरहेको कोरोना महामारीका बेला विद्यालय बन्द गर्न सरकारले दिएको निर्देशन पालना भएन। भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्दा विद्यार्थी जोखिममा। रुकुम पश्चिममा नेटवर्क समस्याका कारण सेवाग्राही मारमा। रानीघाट स्थित भेरी नदीमा निर्माणाधीन पक्की पुल ठेकेदारको लापरवाहीका कारण 9 वर्षदेखि अलपत्र। कोरोना महामारीका कारण 3 वर्ष यता 60% उद्यम व्यवसाय बन्द गर्न बाध्य। चालु पुँजीकै अभावमा अरू उत्पादनमूलक उद्योगहरू बन्द हुने अवस्थामा। अत्यधिक हिमपातका कारण अफगानिस्तानमा कम्तीमा 42 जनाको मृत्यु। 76 जना घाइते। 2000 भन्दा बढी घरहरूमा क्षति। र नेपालसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न मौरिससको टिम आज काठमाडौँ आइपुग्यो। दशरथ रङ्गशालामा माघ 15 र 18 गते खेल हुने। अब समाचार विस्तारमा। स्थानीय तहको चुनावको मिति घोषणा गर्नुपर्ने बेला सरकार संविधान र कानून पढ्नमा व्यस्त भएको छ। संविधान र कानून बीच चुनावबारे कुरा बाजिएपछि सरकार तथा दलका आफू अनुकूल व्याख्या हुन थालेको छ। कानूनविदहरूले पनि दलीय आस्थाका आधारमा सुझाव दिने गरेका छन्। एक रिपोर्ट। विभिन्न बहानामा स्थानीय निर्वाचनको मिति घोषणा गर्न आनाकानी गरिरहेको सरकारले आफू निकट कानून व्यवसायीसँग आफूले चाहेको जस्तै सुझाव माग गर्यो। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, महान्यायाधिवक्ता खम्मबहादुर खाती र गोविन्द बन्दी सत्ता गठबन्धनलाई सुझाव दिन बालुवाटार पुगेका थिए। प्रधानमन्त्रीसहित सत्ता गठबन्धनका नेताहरूलाई उनीहरूले कानून र संविधान बाजिएको हदसम्म कानून अमान्य हुने भन्दै ऐन संशोधन गरी निर्वाचनको मिति पर सार्न सकिने सुझाव दिएर बालुवाटारबाट बाहिरिए। कानून व्यवसायीहरूको सुझाव पाएपछि सरकारका प्रवक्ता पनि आफूले चाहे जस्तै सुझाव पाएर मक्ख थिए। स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुनेछ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भयो। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ र सञ्चार मन्त्रीको कुरा मिल्दोजुल्दो थियो। श्रेष्ठले ऐनभन्दा संविधान माथि रहेकाले संविधानको व्यवस्था बमोजिम ऐन संशोधन गरी निर्वाचन पर सार्न सकिने धारणा राखे। स्थानीय तहको जुन निर्वाचन हुन्छ त्यो मितिले 5 वर्षको कार्यकाल हुन्छ र कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव गर्नुपर्छ भनेर लेखा छ। र कार्यकालको कुरो गर्दा 215 को धारा 6 ले पनि नगरसभा गाउँसभा सबैका पदावधि चाहिँ 5 वर्षकै हुनेछ भनेको छ। 220 को उपधारा 6 ले पनि जिल्ला समन्वय समितिका पदाधिकारीको कार्यकाल 5 वर्षै हुन्छ भनेको छ। अब जटिलता कहाँनिर भयो भने एकै चरणमा चुनाव भयो यो जटिलता हुँदैन थियो। अब चुनाव 3 चरणमा भयो। सत्ता साझेदार दलहरू र उनीहरूले बोलाएका कानून व्यवसायीहरूको तर्क एकातिर छ, तर संविधानको व्यवस्था अर्कैतिर। सत्ता गठबन्धनमा रहेका दलहरू संविधानको धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ र त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने छ भन्ने प्रावधानलाई टेकेर स्थानीय निर्वाचनको समय 6 महिना सार्न सकिने तर्क पेश गरिरहेका छन्। तर संविधानको उक्त व्यवस्था गाउँ तथा नगरसभाका लागि हो, गाउँ वा नगर कार्यपालिकाका लागि होइन। संविधानको धारा 215 को 6 मा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुनेछ भनिएको छ। त्यस्तै धारा 216 को 6 मा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भनिएको छ।
संविधानको धारा 225मा गाउँ वा नगरसभाको गठन सम्बन्धी व्यवस्थालाई सत्ता साझेदार दलहरू भने स्थानीय कार्यपालिकाको निर्वाचनसँग जोडेर हेरिरहेका छन्, जुन कुरा हरेक कोणबाट तथ्यहीन लाग्छ। स्थानीय तह चाहिँ प्रतिनिधि विहीन नहुन्, यिनको कार्यकाल चाहिँ किटान गर्नुपर्छ है, कानुनमा किटान गरेर पुगेन। अब संविधानमा किटौँ भनेर हामीले संविधानमा किटान गरेको अवस्था हो। फेरि पनि स्थानीय तहलाई खाली गराउने अथवा संविधानको धारा 225 को त्यो जुन एउटा व्यवस्था छ 6 महिनाभित्र भन्ने छ, त्यो चाहिँ गाउँसभा र नगरसभाको सम्बन्धमा हो, कार्यपालिकाको सम्बन्धमा हुँदै होइन। तपाईँले त्यो धारा विभिन्न धारामा कसका लागि व्यवस्था गरिएको हेर्नुपर्छ। जेठ 5 अघि स्थानीय तहले नयाँ सरकार नपाएमा पहिलो चरणको निर्वाचन भएका स्थानीय तहहरूका सबै काम ठप्प हुनेछन्। स्थानीय तहको सबै कार्यकारिणी अधिकार गाउँ वा नगर कार्यपालिकामा निहित रहने संवैधानिक व्यवस्था छ। सामान्य धारा बिजुलीदेखि गाउँ र नगर प्रहरी परिचालन लगायतका संविधानको अनुसूची 8 र 9 मा रहेका कुनै पनि दैनिक प्रशासनिक काम अन्य संयन्त्रले गर्न सक्दैन। त्यसैले निर्धारित समयमा निर्वाचन हुन सकेन भने स्थानीय तहमा ठूलो रिक्तता छाउने निश्चित छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न निर्वाचन मार्फत जनताले दिएको मतको मर्म अनुसार काम गर्नुपर्ने राजनीतिक दलहरूको कर्तव्य हो। तर प्रत्येक 5 वर्षमा हुनै पर्ने आवधिक निर्वाचन समेत नगरी कानुनी र संवैधानिक प्रावधानलाई आफू अनुकूल व्याख्या गर्दै लोकतन्त्रकै उपहास गर्ने काममा 5 दलीय गठबन्धनको सरकार लागेको छ। एक रिपोर्ट। आवधिक निर्वाचन अन्तर्गत संविधान र ऐन बमोजिम जेठ 5 गते भित्रै स्थानीय तहको निर्वाचन भई जेठ 6 गते भित्र नयाँ पदाधिकारी तथा सदस्यहरूले पदभार ग्रहण गरून् भन्ने उद्देश्यले स्थानीय तहको निर्वाचन गर्न निर्वाचन आयोगले वैशाख 14 गते गर्ने, यदि एकै चरणमा नभ्याएको अवस्थामा वैशाख 24 गते पहिलो चरण र वैशाख 22 गते दोस्रो चरणमा गर्न सकिन्छ भनेर पुसको अन्तिम साता आयोगले सरकारलाई सुझाव दिएको थियो। आयोगको प्रस्तावित मितिमै सरकारले चुनाव गर्न चाहेको भए अहिलेसम्म निर्वाचन आयोगसँग छलफल गरी मिति घोषणा गरिसक्नुपर्ने थियो। तर सत्तारूढ गठबन्धनभित्र काङ्ग्रेसले प्रस्तावित मितिमै सहमति जनाए पनि बाँकी सत्ता घटकका अरू 4 दलले नमानेपछि वैशाखको मिति टरेको हो। निर्वाचन आयोगलाई आफूले सिफारिस गरेको मितिमा केही तल र माथि हुँदा खासै फरक पर्ने देखिँदैन। तर स्थानीय तह जनप्रतिनिधि विहीन बनाउने वा समयमै निर्वाचन गराउने भन्ने सरकारको विषय भएको निर्वाचन आयोगको प्रष्ट धारणा छ। त्यो त अब सरकारले संसदले गर्ने कुरा भयो। त्यस्तो भ्याकुमको कसरी पुरा गर्ने भनेर त ऐन कानुन यदि बाजिएको भए त्यसलाई संशोधन गरेर मिलाउने कार्य सरकार संसदको हो। आयोगले त्यसको कार्यान्वयन मात्र गर्ने हो। अब आयोगले प्रचलित कानुन बमोजिम आफ्नो अब सरकारलाई आफ्नो सिफारिस गर्ने हो। अब सरकारले निर्वाचन मिति तोकेपछि आयोगले त्यसको कार्यान्वयन गर्ने हो। प्रचलित कानुन बमोजिम आयोगको दायित्व हो, संविधानले दिएको दायित्व पुरा गर्ने हो। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको निर्वाचनको मितिलाई लिएर सरकारले निर्वाचन नै नगर्ने षड्यन्त्रको खेल खेलेको आरोप लगाएको छ। एमालेको बटम लाइन भनेको आगामी 2079 साल वैशाखभित्र स्थानीय तहको चुनाव हुनुपर्छ। यदि सरकारले आफ्नै किसिमको कानुन र संविधानको व्याख्या गर्दै आगामी वैशाखमै निर्वाचन नगराए त्यसविरुद्ध सडक आन्दोलन चर्काउने एमाले चेतावनी दिएको छ। र स्थानीय चुनाव अहिले धकेलेर विभिन्न बहानामा पर सार्ने कुरा नेकपा एमालेलाई स्वीकार्य छैन। यो जनविरोधी, प्रतिगमनकारी र अलोकतान्त्रिक चाहिँ एउटा चरित्र हो भन्ने हाम्रो ठहर छ। र नेकपा एमाले यदि यो तरिकाले सरकार अगाडि बढ्न चाहन्छ र चुनावलाई धकेल्न चाहन्छ भने देशव्यापी रूपमा यसले जुन लोकतन्त्रका पक्षपातीहरूलाई समेत चाहिँ समावेश गरेर नेकपा एमाले आन्दोलनको चाहिँ उठाउनु पर्ने यसको बाध्यता नै छ। राजनीतिक दलहरूले ऐन कानुन र संविधानमा भएका व्यवस्थालाई आफ्नो स्वार्थअनुसार व्याख्या नगरी 5 वर्षमा गर्नुपर्ने आवधिक निर्वाचन समयभित्रै सम्पन्न गरी स्थानीय तह जनप्रतिनिधि विहीन बनाउनु हुन्न भन्ने आम नागरिकको र ऐन नियम र संविधानको मूल मर्म हो। प्राइम टाइम्स एसडीका लागि हरिशरण तिम्लेसनाको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 10,339 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 16,654 पीसीआर परीक्षणका क्रममा 8,054 जना र 4,547 एन्टिजेन परीक्षणका क्रममा 2,265 जनामा कोरोना संक्रमण
पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। PCR विधिबाट गरिएको परीक्षणमध्ये 48% भन्दा बढीमा र एन्टिजेन परीक्षणबाट झण्डै 50%मा संक्रमण पुष्टि भएको हो। पछिल्लो वृद्धिसँगै देशभरि रहेका सक्रिय संक्रमितको संख्या 82,500 नागेको छ। सक्रिय संक्रमितको संख्या 38,581 जना काठमाडौँमा, 9,051 जना ललितपुरमा र 5,210 जना भक्तपुरमा रहेका छन्। सक्रिय संक्रमित मध्ये अहिले आइसियुमा 238 र भेन्टिलेटरमा 43 जना बिरामी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विगत 2 सातादेखि नेपालमा निरन्तर कोभिड-19 संक्रमण वृद्धि भइरहेको छ। यसअघि शनिबारसम्म लगातार 5 दिन दैनिक 10,000 भन्दा बढीमा संक्रमण देखिएकोमा आइतबार भने 7,000 भन्दा थोरैमा पुष्टि भएको थियो। पछिल्लो समय झण्डै 90%मा ओमिक्रोन भेरिएन्ट संक्रमण भइरहेको छ। सबै उमेर समूहलाई संक्रमण पुष्टि भए पनि ठूलो मात्रामा युवाहरू संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। माघ 2 देखि 9 गतेसम्मको तथ्याङ्क हेर्दा 21 देखि 30 वर्ष उमेर समूहका हालसम्म 22,573 जना संक्रमित भएका छन्। त्यस्तै 31 देखि 40 वर्षका 18,117 जनामा संक्रमण देखिएको छ। विगत 24 घण्टामा निको हुने संक्रमितको संख्या 2,540 रहेको छ। त्यसैगरी यही अवधिमा 4 जना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा 11,659 जना कोभिडका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले बताएको छ, जुन कुल संक्रमितको 1.4% हो। देशभर कोरोना संक्रमण फैलिएको भन्दै रोकथाम तथा नियन्त्रणको लागि सरकारले लागू गरेको जोरबिजोर प्रणाली प्रभावकारी देखिएको छैन। जोरबिजोर प्रणालीका क्रममा अन्य दिनभन्दा कम सार्वजनिक सवारी सञ्चालन हुँदा सर्वसाधारण मर्कामा परेका छन्। यसअघि सहजै सार्वजनिक यातायातको उपलब्धता हुने भए पनि जोरबिजोर लागू हुँदा कम चलेका कारण सार्वजनिक यातायातमा कष्टकर यात्रा गर्नु परेको सर्वसाधारणको गुनासो छ। सार्वजनिक सवारीमा यात्रुहरूको भिड हुँदा कोरोना संक्रमणको जोखिम पनि बढेको छ। यस्तै काठमाडौँ उपत्यकाभित्र सवारीमा जोरबिजोर प्रणाली उल्लङ्घन गर्ने 100औं कारबाहीमा पर्ने गरेका छन्। यसरी कारबाही गर्ने सवारी मध्ये सबैभन्दा धेरै दोइपाङले सवारी साधन रहेको ट्राफिक महाशाखाले जनाएको छ। स्वास्थ्यकर्मीमा संक्रमण फैलिएपछि ठूला अस्पतालमा स्वास्थ्य सेवा प्रभावित हुन थालेको छ। एउटै अस्पतालभित्र एकै पटक धेरै स्वास्थ्यकर्मीमा संक्रमण फैलँदा केही वार्ड नै बन्द गरिएका छन् भने कतै खोप अभियान नै स्थगित भएको छ। सरकारी कार्यालयमा समेत अधिकांश कर्मचारीमा कोरोना भाइरसको संक्रमण भएपछि सेवा बन्द भएका छन् भने सेवाग्राही प्रभावित भएका छन्। एक रिपोर्ट। डाक्टर लगायत स्वास्थ्यकर्मी र कर्मचारी कोरोना संक्रमित भएपछि देशका ठूला अस्पतालमै स्वास्थ्य सेवा प्रभावित भएको छ। एउटै अस्पतालभित्र एकैपटक धेरै स्वास्थ्यकर्मीमा संक्रमण फैलिँदा केही वार्ड नै बन्द गरिएका छन् भने केही अस्पतालले वार्डहरू गाभेर स्वास्थ्यकर्मीलाई डबल ड्युटीमा खटाएर सेवा दिइरहेका छन्। कतै नियमित सञ्चालन हुँदै आएका खोप अभियान समेत स्थगित हुँदा सेवाग्राही प्रभावित बनेका छन्। यता सरकारी कार्यालयहरूका कर्मचारीमा संक्रमण देखिएपछि कार्यालय नै सुनसान बनेका छन् भने सेवाग्राही समस्यामा परेका छन्। टाइम मिलाएर जोडबिजोड झन् त पारेर आउँदाखेरि चाहिँ आजैबाट बन्द गरे रहेछ है। त्यो चाहिँ थाहा थिएन। फुल्ली भ्याक्सिनेटेड हुन नपाएर जस असर त परिरहेछ जस्तो लाग्छ। कतिपय ठाउँमा जान पाइँदैन, कति अब आफ्नै काम परेको ठाउँमा जान पाइँदैन। झनै अस्तिदेखि त झन् स्ट्रिक्ट नियमहरू लिएर आइदियो है। वञ्चित अब हामी त वञ्चित भन्दा पनि निकै नै समस्यामा छौँ होइन। तर त्यसको लागि अब एउटा तर पनि अब एउटा सिस्टमेटिक तरिकाले होइन, बरु 2 जना 4 जना यसो गरेर तर सेवाग्राही दिइदिनुपर्ने हुन्छ। अब किनकि अब म चाहिँ अहिले बाहिर गइरहेको छु, अब म कहिले फर्कने हो थाहा हुन्न होइन। तर मलाई त कार्ड त चाहियो। त्यो कारणले गर्दाखेरि अब मैले मेरो भनेको पनि त्यही हो कि अलि
सिस्टमेटिक तरिकाले गरिदिनुपर्ने हुन्छ। अब चाहिँ काम चाहिँ रोक्नु भएन। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा अहिलेसम्म डाक्टर, नर्स र अन्य कर्मचारी गरी 600 जनामा कोरोना संक्रमण देखिसकेको छ। सोमबारसम्म 200 जना सक्रिय संक्रमित रहेको अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले जानकारी दिए। त्यस्तै वीर अस्पतालमा अहिलेसम्म 256 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा समेत सोमबारसम्म 60 जना माथिमा कोरोना संक्रमण देखिएपछि नियमित रूपमा सञ्चालन भइरहेको खोप अभियान समेत प्रभावित भएको हो। अब स्वास्थ्यकर्मी नै सङ्क्रमित भइसकेपछि यसमा हाम्रो अस्पतालको चाहिँ करिब 20% जस्तो चाहिँ हाम्रो जनशक्ति सङ्क्रमित भइसकेपछि कोरोनाको उपचार गर्ने प्रमुख अस्पतालमा भोलि हामीले उपचारको सेवै प्रभावित हुन्छ कि भन्ने डरका कारणले गर्दा हामीले बन्द गर्नु पर्यो। यसलाई चाहिँ हामी सकेसम्म कसरी खोल्न सकिन्छ भनेर प्रयास गरिरहेछौँ। तत्कालका लागि खोप अभियान स्थगित भए पनि जनशक्ति अन्य ठाउँबाट ल्याएर भए पनि मङ्गलबारदेखि पुनः सञ्चालन गर्ने तयारी अस्पतालले गरेको छ। एकैपटक ठूलो संख्यामा स्वास्थ्यकर्मी संक्रमित भएपछि वीर र नेपाल प्रहरी अस्पतालले भने वार्डहरू गाभेर सेवा दिएका छन्। नेपाल प्रहरी अस्पतालमा 76 स्वास्थ्यकर्मी तथा कर्मचारी कोरोनाबाट संक्रमित भएपछि सोमबारदेखि ओपीडी सेवा बन्द भएको छ। कर्मचारीलाई कोरोना संक्रमण भएपछि ललितपुर महानगरपालिकाले अत्यावश्यक बाहेकका सेवा सोमबारदेखि लागू हुने गरी बन्द गरेको छ। हाम्रो एक किसिमको स्केलेटन स्टाफ भन्छ नि, त्यो भनेको काम चलाउसम्म गर्नको निमित्त हुने गरिकन व्यवस्थापन हामीले गरेका छौँ। तर आजदेखि त हामीले लगभग सबै नै बन्द गरेका छौँ। अघि भने जस्तै अति प्रभावित अफिसहरू बाहेक अन्य चाहिँ हामीले बन्द गरेका छौँ। त्यस्तै उपत्यकामा रहेका 3वटै जिल्ला प्रशासन सेवाहरू प्रभावित भएका छन्। त्यस्तै मौसम पूर्वानुमान महाशाखाका कर्मचारी, अधिकांश बैंकका कर्मचारी कोरोना संक्रमित भएर बैंकका शाखाहरू समेत बन्द गरिएका छन्। सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालयदेखि अधिकांश मन्त्रालयका कर्मचारी तथा मन्त्रीहरू नै संक्रमित भएर दैनिक काम कारबाही ठप्प जस्तै छ। आम सेवाग्राही समस्यामा परेका छन्। निरन्तर बढिरहेको कोरोना महामारीका कारण सरकारले केही समयका लागि सम्पूर्ण भौतिक उपस्थितिमा हुने पठन पाठन तथा परीक्षामा रोक लगाएको छ। तर यही बीचमा उपत्यकाका केही विद्यालयले विद्यार्थीहरूको स्वास्थ्यमाथि खेलवाड गरी विद्यालय सञ्चालन गरिरहेका छन्। एक रिपोर्ट। केही समय यता नेपालमा कोरोना संक्रमणको ग्राफ निरन्तर उकालो लागिरहेको छ। यसबीचमा काठमाडौँ उपत्यका कोरोनाको हटस्पट नै बनेको छ। यस्तो अवस्थालाई मध्यनजर गर्दै सीसीएमसीले विद्यालयहरू बन्द गर्न र पूर्व निर्धारित परीक्षा मात्रै सञ्चालन गर्न आग्रह गरेको छ। तर केही विद्यालयहरूले सरकारको यस निर्णयलाई बेवास्ता गर्दै विद्यालय सञ्चालन गरिरहेका छन्। केही विद्यालयले भने भौतिक उपस्थितिमै धमाधम परीक्षा सञ्चालन गरिरहेका छन्। यो दृश्य ललितपुर स्थित माइट स्टोन विद्यालयको हो। केही दिन यता यस विद्यालयमा कक्षा 10 को आन्तरिक परीक्षा सञ्चालन भइरहेको छ। धेरैजसो विद्यार्थीहरूमा कोरोनाको लक्षण देखा परेकोले भौतिक रूपमा परीक्षा नलिन आग्रह गरे पनि विद्यालय प्रशासनले नमानेको विद्यार्थीको भनाइ छ। सेफ त भएको छैन, लाइक सबै कतिजनालाई त रुगा खोकी नि लागेको छ। अब रुगा खोकी अब सबसे अगाडि लाग्ने कुरा हो। अब त्यो त अब सबसे चाँडो सर्ने रोग हो। अब खै कसले के गर्ने हो। अब सरहरूले हिजो मम्मी पेपर दिन आउनु भएको थियो अनि सरले चाहिँ भोलिबाट फिजिकली हुन्छ, उनीहरूको त्यो रुल्स फलो गरेन भनेर सिधै भन्नुभएको थियो ममलाई। अनि ममले भोलिबाट फिजिकल क्लास हुन्छ भन्नुभयो। अब त्यही यस्तो भयावह अवस्थामा अभिभावकहरू आफ्ना बालबालिकालाई विद्यालय पठाउन चाहँदैनन्। तर विद्यालयको करकापका कारण आफ्ना बच्चाहरू विद्यालय पठाउनु परेको अभिभावकको भनाइ छ। त्यो पठाउन त पिटिकै मन छैन नि। खासमा मलाई लाग्छ कि यो जति पनि पेन्डिङ बिलहरू छ नि, यो कोरोनामा यो अब फेरि डरलाग्दो हुने हो कि अझै फेरि यो लम्बिँदै पो जाने हो कि होइन। अब यो फीहरू त के गर्ने त, स्कुलले चाहिँ फी कलेक्ट गर्नको लागि चाहिँ एडमिट कार्ड लिन आउनु, फिजिकल्ली इक्जाम गराउने, यो विभिन्न बाहना मात्र बनाएको जस्तो लाग्छ मलाई। विद्यालयमा स्वास्थ्य मापदण्ड पालना नभई परीक्षा सञ्चालन गरेको विद्यार्थीको भनाइ छ। तर सञ्चार माध्यमबाट पत्रकार विद्यालयमा आएको खबर पाएपछि विद्यालय सञ्चालकले विद्यार्थीलाई छुट्टा छुट्टै बेन्च र कक्षामा राखे जस्तो गरेको विद्यार्थीको भनाइ छ। विद्यार्थीले ग्रुप च्याटमा घरमा वृद्ध भएको र जोखिम हुने भएकोले परीक्षा स्थगित गर्न आग्रह गर्दा विद्यालयका डाइरेक्टरले यस्तो बहाना जायज नहुने बताएको देखिन्छ। यस्ता विद्यालयका अर्का शिक्षक भने परीक्षा लिनै पर्ने भएर लिएको तर्क गर्छन्। बच्चाहरूले बदमासी गरे भनेर चाहिँ यो टेनको बच्चालाई चाहिँ
फिजिकली बनाएको मात्रै हो। यी शिक्षकले भने जस्तै हिजो आज कक्षा 10 को सेट अफ परीक्षा गरिहाल्नु पर्ने कुनै पनि बाध्यता छैन, किनकि अहिलेसम्म पनि एसई कहिले र कसरी सञ्चालन हुन्छ भनेर टुङ्गो लागेको छैन। तर यस विद्यालयले भने निकै जोड गरेर परीक्षा सञ्चालन गरेको देखिन्छ। ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीले यस विषयमा कारबाही गर्ने बताए। म्यासिभ अनुगमन भएको छ र तपाईँले जुन भन्नुभयो अहिले फिजिकल्ली पठन पाठनका लागि कुनै पनि शैक्षिक संस्थाहरू खुला छैनन् र कुनै छन् भनेर सूचना दिनुभयो भने हामीलाई कारबाही गर्नलाई नै सहयोग पुग्छ। ललितपुरको यो विद्यालय त प्रतिनिधि पात्र मात्र हो। यस्तो अन्य विद्यालयले पनि सरकारको रोकटोकलाई नजरअन्दाज गर्दै विद्यालय सञ्चालन गरिरहेका छन्। विद्यार्थीको स्वास्थ्यमाथि खेलबाड गर्ने र सरकारको निर्देशन पालना नगर्ने विद्यालयको कदम रोक्न प्रभावकारी अनुगमन गर्न आवश्यक देखिन्छ। प्राइम एचडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ दीक्षा गौतम, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता सम्हालेको 6 महिना पुगेको अवसरमा शुक्रबार राष्ट्रका नाममा सम्बोधन गरे। प्रधानमन्त्रीको सम्बोधनपछि आइतबार फेरि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो वक्तव्य जारी गरेर देउवाको कमजोरी औल्याए। तर प्रधानमन्त्रीको सम्बोधन र ओलीको वक्तव्यबाजीलाई नेपाली राजनीतिको एउटै प्रवृत्तिका रूपमा हेर्न थालिएको छ। एक रिपोर्ट। पछिल्लो समय स्थानीय तहको चुनाव र संसदीय चुनावको मितिको विषयमा बहस चलिरहेको छ। सरकारमा सामेल 5 दलीय गठबन्धनभित्र यही विषयलाई लिएर विभिन्न मतभेद पनि देखिएको छ। तर पनि एकैपटक चुनाव गराउनका लागि एक प्रकारको माहौल गठबन्धन सरकारले तयार गरिरहेको छ, जसका लागि कानुन संशोधन गर्नेदेखि कानुनी छिद्रको प्रयोग गर्नका लागि सरकार लगभग तयार देखिएको छ। तर गठबन्धनकै दलका केही नेता भने समयमा नै स्थानीय चुनाव गर्नुपर्ने भन्दै दबाब दिइरहेका छन्। त्यसबाहेक स्थानीय चुनाव सार्न नमिल्ने खण्डमा संसद अवरुद्ध भएको बहानामा अर्ली इलेक्सनका लागि पनि गठबन्धनभित्र छलफल भएको छ। तर तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गरेका बेला संविधान जोगाउने नाममा गठबन्धन बनेको थियो। तर अहिले फेरि केही राजनीतिक स्वार्थका कारण त्यही संविधान मिच्ने प्रयास देउवा नेतृत्वको गठबन्धन सरकारले गरेको छ। जुन कुरा नैतिकताले पनि नदिने स्वयं सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी बताउँछन्। अब दायाँ बायाँ केही नभनी समयमा नै चुनाव हुनुपर्ने उनको भनाइ छ। राजनीतिक दृष्टिकोणले नि नैतिक दृष्टिकोणले राजनीतिक कानुन मात्रै हुँदैन, नैतिकता अर्को अत्यन्त ठुलो आधार हो राजनीतिक यात्राको। हामीले यो निश्चित फिक्स पार्लियामेन्ट टर्म संविधानले दिएको निश्चित कार्यविधिसँग संसद चल्नुपर्छ भनेपछि त्यही नारामा चाहिँ नि यो गठबन्धन सरकार निर्माण भयो। त्यसलाई नै तोड्ने हो भने राजनीतिक नैतिकता देखिँदैन। त्यसकारण त्यो निश्चित समय गर्नुपर्छ भने स्थानीय चुनाव जुन मितिमा तोकिएको छ त्यो मितिमा हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। सरकार बनेको 6 महिना बितिसक्दा समेत आशा गरे अनुसारको काम नभएको भनेर सरकारको आलोचना तीव्र बन्दै गएको छ। अझै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै शैलीमा यति किलोमिटर सडक पिच गरियो भन्ने र बिग्रदो अर्थतन्त्रलाई मजबुत भएको भन्दै झुटो दाबी गरिरहँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि देउवाको चर्को आलोचना गरेका छन्। त्यसो त चुनावको विषयलाई लिएर हिजो संविधान मिचेर संसद विघटन गरेका ओलीले अहिले संविधान र धाराका कुराहरूलाई अगाडि बढाएका छन्। नेकपा एमालेका नेताहरू यो गठबन्धन सरकार र यसले चाल्न थालेका विभिन्न कदमलाई संविधानमाथिको बल मिच्छैका रूपमा अर्थ्याउन थालेका छन्। गठबन्धन दलका वकिलहरूले भनेको नि संविधान संशोधन गरेर जानुपर्छ भन्ने बित्तिकै र उहाँहरू चाहिँ यो निर्वाचनमा भएको र संविधानलाई चाहिँ संविधानभन्दा बाहिर गएको, संविधानको कुतर्क गलत व्याख्या गरेको भनेको त प्रमाणित भइसकेको छ। प्रमाणित कुरालाई हामीले किनभने अरू ढङ्गले छलफल गर्न सक्छौँ। त्यस कारण यो संविधान विरोधी ढङ्गले नै अहिलेको सत्ता पक्ष भनी नि गठबन्धनहरू प्रामदेशहरू त्यही ढङ्गले चलेका छन्। यो संविधानलाई कमजोर बनाउन प्रयत्न गरेका छन्, स्थानीय तह निकायलाई कमजोर बनाउन प्रयत्न गरेका छन्। जनता भन्ने बित्तिकै तर्सेर भागेर जाने मनस्थिति उनीहरूको तयार भएको छ र जनता द्रोही र जनताको सार्वभौम सत्तालाई पनि कुल्चिने काम गरेको प्रष्ट भएको छ। चुनावको विषयलाई लिएर मुख्य प्रश्न प्रधानमन्त्री देउवामाथि तेर्सिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लयमा लागेर फेरि संसद विघटन गर्न लागेको हो कि भन्ने प्रश्न देउवामाथि उब्जिएको छ। यदि अर्ली इलेक्सनको नाममा संसद विघटन गरेको खण्डमा संविधान जोगाउन सडकमा आएका देउवालाई अझै ठूलो नैतिक प्रश्न भने खडा हुनेछ।
हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ। शुक्रराज धर्मभक्त दशरथ चन्द र गङ्गलाललाई राणा शासकले मृत्युदण्ड दिएका थिए। उनीहरूले मुलुकका लागि बलिदानी दिएको सम्मानमा दिवस मनाउने गरिएको हो। 16 गते दिवस मनाए पनि आजदेखि नै शहीद सप्ताह सुरु भएको छ। एक हप्तासम्म 4 जना शहीदको सम्झना गर्दै सम्मान अर्पण गरिन्छ। एक रिपोर्ट। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा सोमबारदेखि शहीद सप्ताह सुरु भएको छ। देशमा विभिन्न समयमा भएका राजनीतिक आन्दोलनमा ज्यान बलिदान दिनेहरूको सम्झनामा प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रम गरी शहीद सप्ताह मनाउने गरिन्छ। सप्ताहको पहिलो दिन शुक्रराज शास्त्रीको शालिगमा पुष्पगुच्छा अर्पण गरिएको छ। काठमाडौँको टेकु पचली स्थित शहीद शास्त्रीलाई प्राणदण्ड दिएको स्थानमा पुगेर काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य, उपमेयर हरिप्रभा खड्गी श्रेष्ठ सहित पदाधिकारीले पुष्पगुच्छा अर्पण गरेका हुन्। शुक्रराजको जन्म विक्रम सम्वत 1950 मा बनारसमा भएको हो। भारतकै देहरादून स्थित अच्युतानन्दको गुरुकुलबाट प्रारम्भिक शिक्षा सुरु गरेका शास्त्रीले इलाहाबादकै आर्य समाज विद्यालयमा केही समय प्रधानाध्यापकका रूपमा काम गरेका थिए। त्यस क्रममा उनले पटना, दार्जिलिङ, कलकत्ता लगायतका स्थानमा भएका नेपाली भाषीबीच नागरिक अधिकारका विषयमा संगठन गर्न थालिसकेका थिए। त्यसपछि नेपाल फर्किएका शास्त्रीलाई उपत्यकामा नजरबन्दमा राखिएको थियो। यति हुँदाहुँदै पनि शास्त्रीले विक्रम सम्वत 1994 मा असनमा आफ्नै अध्यक्षतामा नागरिक अधिकार समिति गठन गरेका थिए। धार्मिक गतिविधिबाट जहानिया शासन विरुद्ध जागरण अभियान सञ्चालन गर्ने क्रममा विक्रम सम्वत 1994 मङ्सिर 13 गते इन्द्रचोकमा मानिसलाई भेला गराएर गीताका श्लोक मार्फत जहानिया शासनको आलोचना गरेका थिए। राणाको विरोध गरेको यही आरोप लगाएर उनलाई पक्राउ गरिएको थियो। विक्रम सम्वत 1997 माघ 7 गते सिंहदरबारमा राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेर सहितको इजलासले शुक्रराज शास्त्री, धर्मभक्त माथिमा गङ्गलाल श्रेष्ठ, दशरथ चन्द र पूर्णनारायण प्रधान गरी 5 जनालाई सर्वस्व सहित ज्यान सजायको फैसला सुनाइएको थियो। यसरी जेल सजाय भोगिरहेकै बेला राणा शासन विरुद्ध देश विदेशमा भएका भूमिकामा नाइके भएको आरोप लगाएर शास्त्रीलाई विक्रम सम्वत 1997 माघ 10 गते टेकु पञ्चली स्थित खरीबोटमा झुण्ड्याएर प्राणदण्ड दिएको थियो। शहीद धर्मभक्त माथिमालाई सिफलमा विक्रम सम्वत 1997 कै माघ 13 गते र गङ्गलाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते सुबा भगवतीमा मारिएको थियो। धादिङ र गोर्खाका हजारौं रोपनी जग्गाको लालपूर्जा अझै श्री 5 को नाममा छ। तर न श्री 5 अस्तित्वमा छ न त राजतन्त्र नै। धादिङ र गोर्खाका नागरिकको जग्गा मात्रै होइन, पुरै गाउँ नै श्री 5 को वायुगुठी शब्दले भोग चलनमा अड्काइएको छ। 3500 नागरिकले जग्गा प्रयोग गर्न पाउँछन्, तर बुवा बाजेको नाममा भएको जग्गामा अहिले छोरा नातिका नाममा सार्न नै नपाउने अवस्था सृजना भएको छ। एक रिपोर्ट। धादिङ र गोर्खाका 3500 घरधुरी परिवारलाई अन्यायपूर्ण रूपमा अल्झनमा राखिएको छ। धादिङ र गोर्खाका क्षेत्रमा बस्ने सबै नागरिक अझै सम्पत्ति र जग्गामा स्वतन्त्र हुन पाएका छैनन्। पुस्तौँदेखि किसानले कमाएको जग्गा जमिन तथा घर घडेरीको लाल पूर्जामा जग्गाधनी श्री 5 को वायुगुठी अङ्कित छ। जग्गाधनी वायुगुठी छ, कर नागरिकले तिरिरहेका छन्। हामी रैतानी हौँ, तर रैकर थियौँ, रैतान बनाइदियो, त्यसमा हामी ढुक्क भएर हामी रैतान पूर्जा हामी स्वीकारेर गर्न तयार छौँ। तर त्यसमा नि जाल जेर्गदार पनि मै भन्छ भने नेपाल सरकारलाई हेर्नुहोस्, तपाईँ सबै साथ दिनुपर्छ। मैले के भनिरहेको छु भने म नाङ्गै पूर्जा मतलब छैन, मलाई नाङ्गै भएर नेपाल सरकार नागरिकता दिन आउने। हामी नागरिकता कुनै ग्यारेन्टी छ? हाम्रो हिजोको पूर्जा आज आएर मोही हुन्छ भने हाम्रो नागरिकता चाहिँ कसरी यो हामी विश्वास मान्ने यो नेपाल सरकार छ? धादिङको नेत्रावती गाउँपालिका र नीलकण्ठ नगरपालिकाका कटुन्जे र ज्याम्रुङ मात्रै होइन, गोर्खाको आरुघाट गाउँपालिका 3 र 4, गोर्खाकै पुरानो थुमी गाविसका 749 जना किसानले आबादी गरेका खेतबारी र घर घडेरी श्री 5 को वायुगुठीको नाममा छ। आर्खेत बजार र ढुङ्गे फाटका 2 बस्ती अझै पनि ज्याम्रुङ दरबारका राजा लीला विक्रम शाहको नाममा छ। धेरै पुस्ताले भोगचलन गर्दै आए पनि आफ्नो नाममा जग्गा जमिन नहुँदा यस क्षेत्रका नागरिक मुलुकभित्रै अझै पनि कसैको शरणमा बस्नु परेको महसुस मात्रै गरिरहेका छैनन्, आफ्नै लाल पूर्जा नहुँदा मोही बनेर बस्नु परेको छ।
कुनै लालपूर्जामा चाहिँ नि मोहीकै नाम पनि समेटिएको पाइयो। अब यो समस्याकै रूपमा रहिरहने हो भने हामी सुकुम्बासी जस्तै बन्ने अवस्थामा पुगिसकेका छौँ। त्यही भएर यो गुठी जग्गालाई एकीकरण गर्न पर्यो भन्ने हाम्रो भनाइ हो। जग्गा जमिन नै आफ्नो नाममा नहुँदा बैंकिङ कारोबार र कुनै व्यवसाय गर्न समेत सकेका छैनन्। अन्य नागरिक जस्तो कर गाउँपालिका वा ओडामा बुझाउन पाउँदैनन्। वायुगुठीको कर मालपोतमै बुझाउनुपर्छ। यी सब पुराना समस्या नहट्दा मुलुकमा लोकतन्त्र गणतन्त्रसँगै सङ्घीयता कार्यान्वयन भए पनि यस क्षेत्रका नागरिकले परिवर्तनको महसुस गर्न पाएका छैनन्। यत्रा जनआवाज लिएर जाँदा पनि त्यो सरकार आँखा नखुल्नु र कुन डकुमेन्टले हामीलाई यो धरातलमा राखेर अहिले भक्का हाम्रो लालबुर्जा च्याप्दै गुठीमा हालेको छ भनेर जुन अवाजले जनता पीडित छन् त्यहाँ गहिरिएर बुझेको नाताले म एक्लै भकानिरहेको छु भने अधिकांश सुकुम्बासीहरू हुनुहुन्छ यहाँ। उहाँहरू अब यो ठाम छोडेर जाने कि अब लालबुर्जा त भएर हाम्रो बास उठ्यो भने हामीले हाम्रो नागरिकता नै अब नेपाल सरकारले लिएर गएर बुझाउने। राजतन्त्र नै अन्त्य भएको समयमा पाएको अधिकार समेत 3500 घरधुरीले गुमाए। 2032 सालमा नापी मार्फत धादिङ र गोर्खाका घर परिवारले श्री 5 को वायुगुठी मार्फत रैतानी लाल पूर्जा पाए, जहाँ लाल पूर्जामा कतै पनि अधीनस्थ तथा गुठी कायम भनिएको छैन। तर 2072-73 मा जब जग्गाको श्रेष्ठता कम्प्युटर प्रणालीमा राख्ने क्रममा 3500 घरधुरीलाई गुठी कायम अधीनस्थ श्री 5 वायुगुठी जग्गा धनी भनेर कायम गरिदियो। मालपोत अभिलेखालयले नै कमजोरी गर्दा जग्गा धनीलाई मोही बनाइदियो। सरकारी संयन्त्रकै कमजोरीका कारण यति बेला 3500 घर परिवारले सम्पत्ति आफ्नो नाममा बनाउन दौडधुप गरिरहेका छन्। जग्गा आफ्नो नाममा बनाउन उनीहरूले धादिङको मालपोत कार्य समेत घेराउ गरे, तर मालपोतले आफू कहाँ तिरो तिर्ने व्यवस्था गरिदियो। स्थानीयहरू यही गुनासो लिएर गुठी संस्थानमा पनि पुगे। गुठीले जग्गा धनी तपाईँहरू नै भएको भन्दै रैकर सरहको जग्गा भनेर पत्र लेखिदियो। मालपोत विभागले कम्प्युटर प्रणालीबाट गल्ती भएको स्वीकार गरेको छ। यी सबै कागजात यति बेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पुगेर थन्किएको छ। अहिले पनि सङ्घर्ष समिति मन्त्रालयमा पटक पटक धाइरहेको छ, तर उनीहरूको गुनासो सुनेर काम गरिदिने कोही छैन। रुकुम पश्चिममा फोन तथा 4G नेटवर्क समस्याका कारण सेवाग्राही मारमा परेका छन्। गत महिनाको हिमपात तथा पटक पटकको मौसम बदलीका कारण फोन सेवा र 4G नेटवर्क अवरुद्ध भएको छ। एक रिपोर्ट। सरकारले देशका 77 वटै जिल्लामा 4G नेटवर्क विस्तार गरिसकेको छ। अहिले ग्रामीण बस्तीका अधिकांश नागरिकको हातमा मोबाइल छ, तर नेपाल टेलिकमको फोन तथा इन्टरनेटमा बेला बेला देखिने समस्याका कारण हरेक जिल्लाका सेवाग्राहीमा गुनासो बढ्दै गइरहेको छ। रुकुम पश्चिममा पनि यो समस्याका कारण यहाँका नागरिकले जिल्लाको टेलिफोन र 4G नेटवर्कको सेवा लिन नपाउँदा दैनिक कामकाज अस्तव्यस्त भएको बताउँदै आएका छन्। त्यस्तै कोभिडको तेस्रो भेरिएन्टका कारण हाल अनलाइन मार्फत हुने पठन पाठन तथा विभिन्न नेटवर्किङका काम पनि रोकिएको कतिपय सेवाग्राहीको भनाइ छ। केही दिनदेखि रुकुम पश्चिममा इन्टरनेट तथा फोनको समस्या छ। त्यो समस्याले गर्दा सबैभन्दा बढी चाहिँ अब मिडियाकर्मी देखि लिएर यो चाहिँ आजभोलि यो अब कोरोनाको लकडाउन पनि तयारी हुँदैछ, त्यसले गर्दा पढ्ने विद्यार्थीहरूलाई जो इन्टरनेटबाट भर्चुअल क्लासहरू लिने विद्यार्थीहरूलाई पनि समस्या छ। रुकुम पश्चिममा महिनौं दिनबाट राम्रोसँग भरपर्दो 4G नेटवर्क चल्न सकिरहेको छैन, जसका कारण पछिल्लो समय 4G नेटवर्क पहुँचमा रहेका सेवाग्राहीले विभिन्न सामाजिक सञ्जाल मार्फत नेपाल टेलिकमको सेवाप्रति प्रश्न गरिरहेका छन्। तर दूरसञ्चार रुकुम पश्चिमका प्रमुख कृष्ण प्रसाद शर्माले रोल्पाको राता माटा टावरमा परेको चट्याङका कारण फोन तथा 4G नेटवर्कमा समस्या आएको बताएका छन्। रातामाटा रिपिटर स्टेसनमा चट्याङ परेपछि त्यो कारणले गर्दाखेरि अहिले 4G नचलेको हो। प्राविधिक टोलीहरू पनि आएर त्यहाँ सामानहरू चेन्ज गर्नुभयो होइन। सामान चेन्ज गरिसकेपछि त्यो सामान अलिकति चाहिँ लाइसेन्स नमिलेको हुनाले त्यो अहिले चलेको छैन। आज पनि मैले त्यहाँ सिडिओ साहबसँग पनि कुरा गरेको छु र सिडिओ साहबले पनि कुरा गर्नुभएको छ र हामीले क्षेत्रमा पनि प्रदेश कार्यालयमा पनि पहल गरिराखेका छौँ। हामीले अस्तिदेखि पनि कुरा गरिराखेका हौँ। दूरसञ्चार प्राधिकरण रुकुम पश्चिम मार्फत हाल जिल्लाभर 10 वटा रिपिटर टावर मार्फत फोन तथा 4G नेटवर्क विस्तार गरिएको छ, तर नेपाल टेलिकमको 4G नेटवर्क र इन्टरनेट सेवा भने सुस्त अवस्थामा रहेको छ। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। कर्णाली प्रदेशलाई लुम्बिनी प्रदेशको बर्दिया जिल्ला जोड्ने सबैभन्दा छोटो मार्गका रूपमा भुरी गाउँदेखि
तेलपानी सडक खण्ड निर्माण सरकारले अघि सार्यो। त्यही सडक खण्डको बर्हाताल गाउँपालिका र वीरेन्द्रनगर नगरपालिकाको सिमानामा पर्ने रानीघाट स्थित भेरी नदीमा निर्माणाधीन पक्की पुल ठेकेदारको लापरवाहीका कारण 9 वर्षदेखि अलपत्र परेको छ। एक रिपोर्ट। पुल निर्माणका लागि सडक डिभिजन कार्यालय सुर्खेत र पप्पू मल्ल जेवी कन्स्ट्रक्सनसँग आर्थिक वर्ष 2068-69 सम्झौता भएको हो। पुलको दुवैतर्फ र नदीको बीचमा पिल्लर ठडाइएको छ, तर 3 वर्षमा सक्नुपर्ने पुल निर्माणको 9 वर्ष बित्दा पनि अलपत्र छ। निर्माण व्यवसायीले विभिन्न बहाना बनाउँदै अलपत्र छाडेपछि छिटो सक्नुपर्ने माग राख्दै बाराहातालका नागरिकहरू सरकारी निकाय धाउन थालेका छन्। विशेष गरी हाम्रो माग भनेकै अब यो 10 वर्षसम्म अल्पत्र अवस्थामा रहेको पुललाई छिटोभन्दा छिटो सुचारू गर्ने भन्ने मात्रै हो हैन। अरू हाम्रो चाहिँ प्रक्रिया यो भन्ने या ऊ भन्ने कुनै पनि बहानाबाजी हामीलाई चाहिएको छैन। पुलको काम सुरु हुनु पर्यो भन्ने मात्रै हो। त्यसका लागि हामी आएको छौँ। सरकारका निकायहरूमा सबै ठाउँमा हामीले भन्ने गर्यौँ, तर पनि यो सुन्नाइ भएन। त्यसपछि हामीले चाहिँ त्यो साबिक हरिहरपुरमा त्यो भोरी गाउँ तेलपानी सडक जो छ त्यो चाहिँ अहिले 10 वर्षसम्म पुल अलपत्र पर्यो र यो 21औं शताब्दीसम्म आइपुग्दा पनि हामी नेपाली जनताले जहाँ कि टाउको नाम्लो छुटेको छैन र अहिलेको हाल बराको 1 र 2 कर्णाली प्रदेशको राजधानीसँग जोडिएको यो पुलको कारणले गर्दाखेरि एकदमसँग अहिलेसम्म हामीले शास्ति बिहोरेका छौँ। नदीको बीचमा निर्माण हुने पुलको पिलर बस्ने जगमा चट्टान भएकोले डिजाइन नै बदल्नु पर्ने अडानमा निर्माण व्यवसायी छ, तर सडक डिभिजन कार्यालयले रिडिजाइन दिन तयार रहेकोले समयमै काम सक्न ताकेता गर्दा हाल निर्माण व्यवसायी सम्पर्कमा छैनन्। यो वेल फाउन्डेसनलाई चाहिँ पाइल फाउन्डेसनमा कन्भर्ट गरेर एउटा डिजाइन चाहिँ नि पेश भएको अवस्था चाहिँ छ। अब पटक पटक लेखेका पनि छौँ हैन। चाहिँ उहाँहरू चाहिँ सम्पर्कमा आइरहेको अवस्था छैन। अब त्यो भएको हुनाले अब सम्पर्कमा नआएपछि त अब हामीले चाहिँ अब ठेक्का सम्झौता अनुसार कारबाही गर्नै पर्छ। निर्माण व्यवसायीको लापरवाहीका कारण नदी पारीका 4 वडाका नागरिकहरूले वर्षौंदेखि सदरमुकाम वीरेन्द्रनगर आवतजावतका लागि जोखिमको यात्रा गर्न बाध्य रहेका छन्। बाराहातालको रानीघाट, पागमा र तरङ्गामा मात्रै झोलुङ्गे पुल निर्माण गरिएको छ, तर यी पुलमा पुग्न बस्तीहरूबाट 2-3 घण्टासम्म हिँड्नुपर्ने बाध्यता छ। पुल निर्माणको काम सुरु नगरे आन्दोलनमा उत्रिने चेतावनी स्थानीयले दिएका छन्। सुर्खेतबाट अप्सरा विष्टको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। विश्वभर कोरोना भाइरस फैलिँदा आर्थिक सामाजिक क्षेत्रमा बहुआयामिक प्रभावहरू देखिएका छन्। महामारीका कारण औद्योगिक क्षेत्रले 3 वर्ष यता व्यवसाय गर्ने समयमा 60% उद्यम व्यवसाय बन्द गर्न बाध्य बन्यो। उत्पादनमूलक खाद्यान्न, पर्यटन, औषधि लगायतको उत्पादन, बिक्री एवं सेवा प्रवाहमा भएको अवरोधले उद्योग चक्र नै प्रभावित बन्यो। समयक्रमसँगै चालु पुँजीकै अभावमा उत्पादनमूलक उद्योगहरू बन्द हुने अवस्थातर्फ उन्मुख बनेका छन्। एक रिपोर्ट। सन् 2019मा चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसले नयाँ नयाँ स्वरूप लिइरहेको छ। सन्तास बढ्दो छ, तर नियन्त्रणमा आएको छैन। महामारीले अहिले विश्व अर्थतन्त्रमा नै नकारात्मक प्रभाव पारिरहेको छ। नेपाल पनि सोही भुमरीमा छ। विशेषतः नेपालका उद्योगहरू कोभिडका कारण भएको लकडाउनले विगत 3 वर्षदेखि 60%सम्म चल्नै पाएका छैनन्। त्यसले एकातिर उत्पादन हुन सकेन, अर्कातिर उत्पादित सामान पनि बिक्रीमा समस्या देखियो। आम्दानी र खर्च नै प्रभावित बन्यो। उद्योगको चक्रमा नै असर पर्यो। पुँजी अभावका कारण साना मझौला उद्योगहरू पनि लामो समयदेखि चल्न नसक्दा त्यसको असर ठुला उद्योगहरूमा पनि पर्न थालेको छ। टोटल बिजनेसको इन्टायर बिजनेसको औद्योगिक क्षेत्रको जति पनि इन्डस्ट्रियल आउटपुटहरू हुन्छन् मोस्टली चाहिँ यो फेब्रुअरीदेखि अथवा जनरली फेब्रुअरीदेखि जुनसम्म टोटल जुनसुकै सेक्टरको पनि यसरी हेऱ्यो भने झन्डै 60% जस्तो बिजनेसेस हुने टाइमिङ यो हो। 60देखि 70%। 22 को अब आउँदैछ। 19, 20 र 21 गरेर 3 वर्ष तीनवटा कन्जुकेटिभ इयर्समा हामीलाई धेरै ठुलो इन्डस्ट्रियल
आउटपुट प्रोडक्सन चाहिँ मा इम्प्याक्ट पर्यो। फर्स्टमा उत्पादन हुन सकेन। पुँजी अभावका कारण साना मझौला उद्योगहरू पनि लामो समयदेखि चल्न नसक्दा त्यसको असर ठूला उद्योगहरूमा समेत पर्न थालेको छ। हुँदा उत्पादन बिक्रीपछिको आय, सरकारलाई तिर्ने राजस्व, उत्पादन खर्च, भुक्तानी लगायत सबै आर्थिक चक्रमा नै ढिलाइ देखिन थालेको छ। उपभोक्ताको आम्दानीमा हुने ह्रासले उपभोग दर न्यूनीकरण भएको र यसले वस्तु तथा सेवाको मागमा गिरावट आएको छ। उद्योग क्षेत्र नै समस्यामा पर्न थालेपछि अर्थतन्त्रमा सङ्कुचन आउने प्रश्न छ। त्यसैले उत्पादनमूलक उद्योगको लागि चाहिने कच्चा पदार्थको लागत बढेको छ। बजार मूल्यवृद्धिले प्रतिस्पर्धी क्षमता गुमेको छ। अन्ततः मूल्यवृद्धि अझै बढ्ने सङ्केत देखिँदैछ। पुँजीगत खर्च ठिक समयमा हुन नसक्नु र नियमनकारी निकायले बेला बेलामा ल्याउने नीतिले पनि उत्पादनमूलक क्षेत्रमा जटिलता देखिरहेका छन्। उत्पादनमूलक क्षेत्रमा जटिलता देखिरहेको व्यवसायीको गुनासो छ। लगानी योग्य रकमको अभाव र चालु पुँजीको अभाव नै औद्योगिक क्षेत्रमा झन टाउको दुखाइको विषय बनेको छ। अर्थतन्त्रमा खतरा बढ्दो छ। नियन्त्रण पनि होस्, सँगै चाहिँ आर्थिक गतिविधि क्रियाकलापहरू पनि चाहिँ पुरै बन्द हुने भन्दा पनि ती चलायमान आर्थिक व्यवसाय होइन, आर्थिक गतिविधि चाहिँ व्यवसाय कारोबारहरू पनि चाहिँ जाउन् भन्ने त्यो एउटा सन्तुलित दृष्टिकोण राखेर चाहिँ जानुपर्छ। क्रेडिट चाहिँ इकोसिस्टम छ नि, फ्रम द रिटेलर्स टु द म्यानुफ्याक्चरर टु द ब्याङ्क्स। यस किसिमको क्रेडिट चाहिँ इकोसिस्टममा नयाँ लोनहरू चाहिँ नजाँदा, नयाँ प्रकृतिका लोन र चालु लोनहरू नजाँदाखेरि त्यसले चाहिँ श्रिङ्के, त्यसले चाहिँ कम्प्लिटली चाहिँ त्यो इकोसिस्टम नै क्र्याकडाउन भएको छ। साना मझौला साना इकाइहरूले लोन नपाउँदाखेरि अब ठुला उद्योगहरूमा इम्प्याक्ट आइरहेछ, त्यसको क्युमुलेटिभ इम्प्याक्ट। त्यो हुँदाखेरि अर्थतन्त्रमै इम्प्याक्ट आउँछ। तर माइक्रो लेभलको स्टडी जरुरी छ। उद्योगीहरूले अनुत्पादक आयात बन्द गर्ने नीति ठिक रहेको बताएका छन्। तर उत्पादनमूलक औद्योगिक क्षेत्रलाई बचाउन तल्लो तहसम्म पुगेर आफ्नै देशको आवश्यकता र व्यावहारिक विषयलाई अध्ययन गर्दै उद्योग एवं व्यवसायको बारेमा नयाँ नीति ल्याउनु पर्ने टड्कारो आवश्यकता देखिएको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अत्यधिक हिमपातका कारण अफगानिस्तानमा कम्तीमा 42 जनाको मृत्यु भएको छ। हिमपातमै परि अरू 76 जना घाइते समेत भएको स्थानीय सञ्चार माध्यमहरूले सोमबार समाचार सार्वजनिक गरेका छन्। तालिबान सरकारको प्रकोप व्यवस्थापन मामिला मन्त्रालयले देशका 15 प्रान्तमा हिमपात भएको जानकारी दिएको छ। मन्त्रालयका अधिकारीहरूले हिमपातका कारण 2000 भन्दा बढी घरहरूमा क्षति पुगेको जनाएको छ। पछिल्लो 20 दिनमा यति ठूलो क्षति भएको अधिकारीहरूको भनाइ छ। उनीहरूले हिमपातबाट प्रभावितहरूलाई मन्त्रालयको तर्फबाट अत्यावश्यक सेवा तथा सामग्रीहरू उपलब्ध गराइरहेको पनि उल्लेख गरेका छन्। प्रतिकूल मौसमका कारणले हिमपातबाट प्रभावित भएकाहरूलाई खोजी, उद्धार तथा राहतका लागि गाह्रो भइरहेको घटनास्थलमा खटिएका अधिकारीहरूले बताएका छन्। अब खेलकुद समाचार। दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न मरिससको टिम नेपाल आइपुगेको छ। पहिलो पटक नेपालसँग मैत्रीपूर्ण खेल खेल्न लागेको मरिसस टिमका खेलाडी र अफिसियललाई एन्फा पदाधिकारीले विमानस्थलमा स्वागत गरेका छन्। दशरथ रङ्गशालामा माघ 15 र 18 गते हुने खेलका लागि मरिससको टिम काठमाडौँ पुगेको हो। टिम काठमाडौँको भिभान्ता होटलमा बस्नेछ। मरिसस टिमको काठमाडौँ पुगेपछि कोरोना परीक्षण हुनेछ र त्यसपछि उनीहरूको परीक्षण तालिका राखिने बताइएको छ। खेलभन्दा 5 दिन अगाडि नै काठमाडौँ पुगेको मरिसस टिमसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली टिम अहिले बन्द प्रशिक्षणमा रहेको छ। नेपालसँगको खेल मार्चमा हुने अफ्रिकन कप अफ नेसन्सको छनौटको तयारीका रूपमा मरिससले लिएको छ। नेपालसँगको खेल निकै कठिन हुने बताउँदै आफ्नो लक्ष्य राम्रो फुटबल खेलेर नेपाललाई राम्रो प्रतिस्पर्धा दिने रहेको प्रशिक्षकले बताएका छन्। नेपाल आएको मरिससको टिमका केही मुख्य खेलाडीमा कोभिड भएकाले टिमसँग छैनन् र यसका साथै अरू केही खेलाडी घाइते हुँदा नेपाल आएका छैनन्।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको चुनावको मिति घोषणा गर्नुपर्ने बेला सरकार संविधान र कानून पढ्नमा व्यस्त। कानूनविदहरू पनि दलीय आस्थाका आधारमा अपव्याख्या गर्न तल्लीन। आज 10,339 जनामा कोरोना पुष्टि। काठमाडौँ उपत्यकाका उच्च जोखिममा सक्रिय संक्रमित 82,000 भन्दा धेरै। जोर बिजोर नियम प्रभावकारी देखिएन। निरन्तर बढिरहेको कोरोना महामारीका बेला विद्यालय बन्द गर्न सरकारले दिएको निर्देशन पालना भएन। भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्दा विद्यार्थी जोखिममा। रुकुम पश्चिममा नेटवर्क समस्याका कारण सेवाग्राही मारमा। रानीघाट स्थित फेरी नदीमा निर्माणाधीन पक्की पुल ठेकेदारको लापरवाहीका कारण 9 वर्षदेखि अलपत्र। कोरोना महामारीका कारण 3 वर्ष यता 60% उद्यम व्यवसाय बन्द गर्न बाध्य। चालु पुँजीकै अभावमा अरू उत्पादनमूलक उद्योगहरू बन्द हुने अवस्थामा। अत्याधिक हिमपातका कारण अफगानिस्तानमा कम्तीमा 42 जनाको मृत्यु। 76 जना घाइते। 2,000 भन्दा बढी घरहरूमा क्षति। र नेपालसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न मोरिससको टिम आज काठमाडौँ आइपुग्यो। दशरथ रङ्गशालामा माघ 15 र 18 गते खेल हुने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।